चाडपर्वका समयमा मानिसको आउजाउ बढी हुने र आपराधिक घटनामा वृद्धि हुने भएकाले कोशी प्रदेश प्रहरी प्रशासनले विशेष सुरक्षा योजना बनाएर लागू गरेका छन् प्रहरी प्रशासनले गरिहाल्छ भनेर ढुक्क हुनुभन्दा नागरिक पनि उत्तिकै सजग र चनाको हुनु आवश्यक छ कात्तिक दुई गते धनकुटाको बिहिबारे हटियामा रामनारायण श्रेष्ठको दुई तोलाको सुनको सिक्री चोरी भयो शुक्रबार राति नौ बजे मोरङको थानबाट सरलाई हरिपूर्वका सत्ताइस वर्षीय रविन्द्र कुमार यादव पेस्तोल र गोलीसहित पक्राउ परेका छन् असोज सत्ताइस गते विराटनगरबाट सामूहिक बलात्कार गरेको अभियोगमा धनुषाको मिथिल्ला नगरपालिकाका बिस वर्षीय विनोद चौहान चालिस वर्षीय टेकबहादुर तामाङ र एकजना नाबालक पक्राउ परे यी त केही घटना मात्र हुन् विभिन्न चाडपर्व नजिकिएसँगै अपराधका घटना बढेको सर्वसाधारणले महसुस गरेका छन् चोरी डकैतीको चाहिँ धेरै नै भइरहेको छ धेरै नै भइरहेको छ मान्छे बेरोजगारी भएर काम नभएर महँगीले पनि होला मान्छे अब बिरामी पर्दा बाहिर हस्पिटल जानु पर्यो एउटा सानो भेन्टिलेसनबाट छिरेर भित्र सबै सा सुन चाँदी टिभी सबै चोरेर लगिदियो अस्ति भर्खर यस्तै बेलामा मान्छे दसैँको तिहारको बेलामा मान्छे घरबाट बाहिर निस्किन्छन् आफन्तकोमा गाउँमा जान्छ यस्तो घरमा घर खाली हुन्छ त्यस्तो अवस्थामा चोराहरूले फाइदा उठाउँछन् मान्छेहरू आफ्नो सबै घरको सामान सबै लगिदिन्छन् चाडपर्वका समयमा मानिसहरूको बढी आवतजावत हुने भएकाले अपराधका घटना पनि केही बढ्ने प्रहरीको भनाइ छ त्यसै त्यसैकारण चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाएर आठ हजारभन्दा बढी प्रहरी परिचालन गरिएको छ प्रविधिको प्रयोग प्रभावकारी सूचना सङ्कलन गरी घटना घट्नै नदिने र यदि घटना घटिहाले अनुसन्धान प्रभावकारी रूपमा सम्पन्न गरी दण्डहीनता न्यूनीकरण गर्ने प्रहरीले जनाएको छ अपराध हुन नदिनको लागि सुरुवाती कार्ययोजना त्यसपछि घटना त्यसैले गरेको न्यूनीकरण सँगसँगै केही भइहाल्यो भने त्यसको चाहिँ सफल अनुसन्धान र अन्तिममा त्यसको चाहिँ कानुनी प्रक्रियामा लाएर दण्डहीनताको अन्त्य गर्ने परिस्थिति निर्माण गर्ने नै त्यही किसिमको प्रक्रियाले हामी लगाएका छौँ चाडपर्वका बेला बढी आपराधिक घटना हुने भएकाले नागरिक पनि उत्तिकै सजग र चनाक हुनु आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भू पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक विराटनगर मोरङ